जानु आज हामीसँग फ्रेममा रूपा चौलागाई हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। सँगसँगै उहाँले मिठो गीत पनि गाउनुहुन्छ। हामी तपाईँलाई गीत पनि सुनाउँछौँ र उहाँको ट्याग कसरी भयो भन्ने कुरा पनि हामी सुनाउँछौँ। सुरुमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। ओके, सुरुमा कुराकानी गरौँ। तपाईँको यो डेलीवाली नाम कसरी बस्यो, खास के हो राज यसको? यसको राज त अब मेरो डेरी छ होइन, त्यसैले नै डेरीवाली भन्यो। तपाईँ बिजनेस गर्नुहुन्छ? हजुर। तपाईँ एक्लैले सञ्चालन गर्नुहुन्छ? एक्लैले भन्दा पनि सञ्चालन त मेरो मम ड्याडले नै गरिदिनु भयो, तर चलाउन चाहिँ मेरो बहिनीले ए, तपाईँ दुईजना मात्रै बस्नुहुन्छ? त्यहाँ चाहिँ खास के हुन्छ र कसरी खास यो कसले राख्थ्यो त्यो नाम चाहिँ? नाम त समीपजीले राखिदिनु भयो। कसरी के थियो त्यति बेला, कसरी के भयो त्यो सुनाइदिनु अलिकति। फर्स्टमा अब डेरी भयो, मैले गीत गुनगुनाइरहेको भएर सुन्नुभएछ होइन। त्यसपछि तिमीले गीत पनि गाउँदै रहेछौ, गीत मलाई पनि सुनाऊ, म तिमीलाई अगाडि बढाउन चाहन्छु भन्नुभयो। त्यसपछि अलिअलि गाइरहेको थिएँ, मैले उहाँको अगाडि पनि गाइरहेको थिएँ। अनि त्यसपछि अब डेरीवाली रहेछ भने अब त्यस्तै गरी चल्यो। ए, त्यसै तपाईँको डेरी चाहिँ खास कहाँ छ? डेरी जोरपाटीको बेस। हामीले त्यो डेरी यति बेला देखाउन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। हामी अघिल्लो अङ्कमा तपाईँलाई देखाउनेछौँ। हामी यति बेला चाहिँ जोरपाटीभन्दा अलिक टाढा छौँ, त्यसै कारणले गर्दाखेरि बुझिदिनु होला। डेरी खोइ त भनेर कमेन्ट हामी अर्को अङ्कमा देखाउँछौँ। र गीत पनि गाउनुहुन्छ, कस्तो गीतहरू गाउनुहुन्छ यहाँले चाहिँ? मैले लोकदोरी, आधुनिक प्रायः सबै सङ्ग सबै गाउनुहुन्छ। हामीलाई एउटा गीत गाएर सुनाइदिनु यति बेला। तपाईँको फेभरेटको सबैभन्दा मन परेको तपाईँलाई? आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट, अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। निकै राम्रो गीत नै गाउनु रहेछ। गाउँछु। घर फात्तलो कता भन्नु पऱ्यो? घर चाहिँ मेरो पुरानो घर चाहिँ सिद्धुपाल्छ, अहिले बस्ने चाहिँ जोरपाटी। कहिले आउनुभयो काठमाडौँ? काठमाडौँ आउँदाखेरि म 2-3 वर्षको थिएँ। ए, सानैमै आउनुभयो? सानै हुँदा। भनेपछि सानैमा जन्मिनु बित्तिकै यता आउनुभयो, अनि त्यहाँ आएर पठन पाठनहरू यतै भयो? मेरो स्टडीहरू सबै कुरा काठमाडौँमै भयो। आएपछि गाउँ फर्केनौँ, यतै नै भयो। खास किन गाउँ जानु मन लागेन कि बाबा मम्मीले यतै बस्नुपर्छ भन्नुभयो? अब पढ्ने, यतै जब गर्ने भयो, यतै बिजी भयो। अनि कहिले काहीँ अब फेस्टिभलहरूमा कहिले काहीँ त गरिन्छ, तर गइ चाहिँ रेगुलर। अनि बाबा मम्मी के गर्नुहुन्छ? बाबा मम्मीको पनि आफ्नै बिजनेस छ, किराना पसल छ, बाबा मम्मी भएर छ। ए, भनेपछि बाबा मम्मीले पहिलेदेखि किराना पसल चलाउनुहुन्थ्यो यतै, अहिले पनि यतै? हजुर। गाउँ फर्क्यौँ गाउँतिर गएर बस्नु जस्तो लागेन? कुनै कुनै टाइममा लाग्थ्यो, तर स्टडी जबहरूले गर्दाखेरि चाहिँ कोभिड-19ले गर्दा धेरै लामो समय लकडाउन पनि भयो होइन? कतिको असर पऱ्यो तपाईँको डेरीलाई? असर त अब धेरै परेको थियो। अनेक थरीको मान्छेहरू आउने, भिडभाड होइन, डराइ पनि, तर पसल चाहिँ खोलिराखेको थियो। डेरी पसल खुल्न दिइरहेको थियो नि त हल्का, त्यही भएर खोलिरहेको। मैले अलिकति बिजनेस पनि कुरा गर्न चाहेँ। तपाईँको डेरीमा एभरेजमा दिनमा कति जति व्यापार गर्नुहुन्छ? दिनमा त्यही 7-8 हजार, कहिलेकाहीँ 10 हजार त्यस्तै। सबैभन्दा म्याक्सिमम् सेल्स गरेको कति छ रेकर्ड? 12-13 हजारसम्म।
डेरीमा के पाइन्छ तपाईँको डेरीमा? डेरीमा अब डेरी भन्नाले त्यहाँ अगाडि स्कुल भएको भएर स्टेसनरीको सामानहरू पनि छ। अनि त्यहाँबाट अलिअलि खानेकुराहरू बच्चाहरूले हुन्छन् चिजहरू खुसीले यता खुद्रा आइटमहरू प्रायः सबै पाइन्छ। प्लस डेरीको चाहिँ बहुत छ। डेरीको सबै सामान छ। जस्तै डेरीको सामान त त्यही तपाईँले उत्पादन त गर्नुहुन्न होइन, त्यसको कहाँबाट आयात गर्नुहुन्छ त्यो सामानहरू? त्यो चाहिँ अब हाम्रै गाउँतिर अब दिदी भिनाजुले चाहिँ गाई पालन गर्नुभएको छ। उता सिन्धुपाल्चोक कि यतै? सिन्धुपाल्चोक कि दिदी भिनाजु होइन, उहाँहरूले पाल्नु भएको छ यता कि उता? पाल्नु भएको उतै दुध चाहिँ यता ल्याइदिनुहुन्छ। ए उहाँदेखि अनि यति टाढा त अनि रेगुलरली त आइपुग्छ? ल्याइदिनुहुन्छ बाइकमा हो नि त। ओके ल, एउटा लोकगीत पनि सुनौँ न तपाईँको आवाजमा। गीत लोकगीत चाहिँ अब जुन भाइले चाहिँ तपाईँको हे भेट भयो झमकै साँझमा राख्छु तिमीलाई यो दिलको माझैमा पछौरे जति हो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर पछौरे जति हो तिमीले तानेर फसाउन नखोज सोझै ठानेर। तपाईँलाई लोकगीतभन्दा आधुनिक गीतहरू बढी मनपर्छ है? बढी मनपर्ने आधुनिक गीत खास लोकगीत सुन्नुहुन्न अलिक कम सुन्नुहुन्छ? अलिक कमै सुन्छु। खास यो लोकगीत र आधुनिक गीतमा चाहिँ के डिफ्रेन्स लाग्छ यहाँलाई चाहिँ? गाउन कुन चाहिँ सजिलो? गाउन त अब दुइटै इक्वली छ, तर आफूले जुन बढी सुन्यो त्यसैमा भर पर्छ। प्याटर्न अलिकति फरक फरक हुन्छ। प्याटर्न अलि भन्दा पनि धेरै नै फरक हुन्छ। जस्तै आधुनिक गीतहरूमा तपाईँको जस्तै प्याटर्नहरू हुन्छन् रोमान्टिक सेन्टिमेन्टलहरू होइन, डान्सन टाइपहरू, तपाईँलाई मनपर्ने प्याटर्न चाहिँ कुन चाहिँ? मलाई त प्रायः सिरियस टाइपको सेन्टिमेन्टल नै मनपर्छ अहिलेको पुस्ताहरू होइन। खास सेन्टिमेन्टल चाहिँ किन मनपर्छ? अब हुन्छ नि आफ्नो लाइफमा पनि त त्यस्तै पीडाहरू परे जस्तो लाग्छ होइन। भनेपछि गीतमा त धेरै माया प्रीतिका कुराहरूमा होइन त्यस्ता हुन्छ, अनि लाइफमा त्यस्ता कुराहरू पनि सरेक्छ नै मामा आउनुभयो। मामा के गर्दैन? जस्तै आधुनिक गीतहरू सेन्टिमेन्टल भन्ने बित्तिकै अलिकति माया प्रेमका गीतहरू होइन, छुटेका कुराहरू बढी हुन्छन् सेन्टिमेन्टल भन्ने बित्तिकै होइन। त्यस्ता कुराहरू चाहिँ खास जीवनमा कि त्यस्तै कुराहरू परेर मन परे हुन् कि खास के हो कुरा चाहिँ भन्न मिल्छ? कतिपय त अब पढेर पनि आफूलाई भए जस्तै फिल हुन्छ नि त सुन्दा सुन्दा। त्यसैले मलाई चाहिँ अब सिरियस टाइपकै मनपर्छ। अनि त्यस्तै मेन लभबाटै नपरे पनि साथीभाइहरूबाट जेबाट परे पनि त्यो सङमा चाहिँ मिल्न जान्छ नि त, त्यसैले मलाई चाहिँ मनपर्छ। रुपाको अहिलेसम्म प्रेम चक्कर त्यस्तो कुराहरू सोध्न मिल्छ? मिल्छ मिल्छ। ओके, छ कि छैन अहिलेसम्म? अहिलेसम्म थियो। त्यो थियो भन्नेको बारेमा अलिक कुराहरू मिल्छ? खास सम्बन्ध कसरी सुरु भएको थियो र अन्त्य कसरी हुँदो रहेछ? त्यसको बारेमा अब गइसक्यो धेरै गरेर पनि के काम होइन। जस्तै इम्प्रेसन हुन्छ नि, फर्स्ट इम्प्रेसन जस्तै त्यही कुरा त भएन होइन। जस्तै यस्तो कारणले चाहिँ मान्छेले इम्प्रेसन हुँदा रहेछ है अनि त्यस्तो केही पाटोहरू सम्झने केही पाटो होइन सुनाउन अरूको लागि। त्यो चाहिँ अब के हुँदो रहेछ भन्दाखेरि हाम्रो यो एजले भनौँ कि केले गर्दा भनौँ, अब त्यो एट्र्याक्सन भइहाल्ने, एट्र्याक्सन भइसकेपछि अब माया बस्छ, उसको नराम्रो हेबिटहरू त हामीलाई थाहा हुँदैन। त्यसपछि अब चिन्जान गर्दै जाँदा बुझ्दै जाँदा उसको त्यो हामीलाई कुनै हेबिट मन पर्दैन अथवा आफूबाट केही गल्ती हुन्छ होइन, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अब ऊबाट पनि हुनसक्छ, मबाट पनि हुनसक्छ। अब त्यही कारणले गर्दा अब त्यस्तै हुन्छ। खासै टर्निङ पोइन्ट जाने जस्तै रिलेसन इन्ड हुने पोइन्ट चाहिँ के हुँदो रहेछ लाइक यो रिलेसनमा रहँदाखेरि? त्यो त अब कतिपय अब झुट बोल्छन्। जस्तो अब हरेक कुरा हुन्छ नि त। अब गर्लफ्रेन्ड एक्स्ट्रा उसको थियो होला अथवा मलाई छैन भन्यो होला होइन, अथवा उसले मलाई नराम्रो लाग्ने कुराहरू खाँदिनँ भन्थ्यो होला तर खान्थ्यो होला। अब त्यो हरेकको आफ्नो आफ्नो हुन्छ। अब म त्यो टोकेर भन्दिनँ, त्यो हेबिटले गर्दा चाहिँ अब त्यस्तो हुन्छ। टर्निङ पनि त्यसरी आउँदो रहेछ लाइफमा। जस्तै सम्बन्ध दिगो रहिरहनको लागि, सम्बन्ध टिकाइरहनको लागि चाहिँ
कसको भूमिका कति रहन्छ कति के चाहिँ जस्तै जस्तै हुन्छ नि त्याग परित्यागहरू चाहिँ के गर्न पर्छ जस्तो लाग्छ? त्यो त अब बुझ्नु पर्यो, उसलाई विश्वास गर्नु पर्यो होइन। अब लिमिटभन्दा माथि जानु भएन, उसले जति गर्नुपर्ने हो। लभ रिलेसनमा हुँदाखेरि अब बिहा नै गरेपछि त फरक पर्छ नि त। अब लभमा हुँदाखेरि अब साथीहरू हुन्छ, बोल्न पाउनु पर्यो। अब ऊ छ भने ऊ मात्रै त हुँदैन, लाइफमा अरू पनि त काम लाग्न सक्छ होइन। त्यही भएर बोल्न भनेपछि एकजनासँग मात्रै डिपेन्डेन्ट भएर अरू बाहिर अरू इन्भाइरोमेन्टसँग पनि आफू फ्रिडम हुनु पऱ्यो होइन भन्ने कुराहरू तपाईँलाई? धेरै फ्रिडम त होइन, तर उसले बुझिदिनु पर्यो, दुईजनाकै कुरा मिल्नु पर्यो नि। अब मैले पनि त उसले विश्वास गरेको छ भने त्यो विश्वासघात गरेर अरूलाई, उसको विश्वासलाई घात गरेर अरूसँग नराम्रो गर्नु भएन। यस्तै कुराहरू। खासै मायामा चाहिँ हुन्छ नि मान्छेले चाहिँ सबैभन्दा विश्वास गर्नलाई लाग्ने कुराहरू होइन। जस्तै मान्छेले चाहिँ के देखाउनुपर्छ होला मायामा? जस्तै कसैले धन सम्पत्ति कुरा गर्छन् होइन, कसैले जस्तै रियालिटीको कुराकानी गर्छन् होइन। तपाईँलाई के लाग्छ लभमा चाहिँ टिकिरहनको लागि के चाहिँ मेन भूमिका रहन्छ? अब लभमा टिकिरहनुको लागि त पहिला उसले जुन व्यवहार मन परायो होइन, त्यही व्यवहार चाहिँ पछिसम्म गरिदिनु पर्यो नि। अब किनकि उसलाई जस्तो देखेर मन पराएको त्यो लास्टसम्म त हुनु पर्यो नि त। फर्स्ट इम्प्रेसन लास्टमा लागिरहनु पर्यो। हजुर। लाइफमा प्रेम विवाह ठिक होला कि मागी विवाह ठिक होला? मेरो लागि त मागी विवाह नै ठिक। रिजन के खास एउटा यो कारणले चाहिँ बेटर छ है भन्ने ठिक छ? अब किनभने होइन त्यो त अब हुन्छ नि त, लभ गर्दा त उसलाई हामीले पहिल्यै चिनिसकेका हुन्छ अनि उसको हेबिटहरू एभ्रिथिङ हामीलाई अलरेडी थाहा भइसकेको हुन्छ। अब पछि एरेन्ज म्यारेज गर्दा त भर्खर लभ परेको जस्तो उसको नयाँ नयाँ होइन फेस, नयाँ नयाँ हेबिटहरू जे जस्तो भयो नि। अब थाहा छैन नि, गलत भयो नि, उसलाई सम्झाउन सकिन्छ, म्यारिड भइसक्यो हो। त्यही भएर मलाई चाहिँ एरेन्ज ठिक लाग्छ। एउटा गीत सुनाउँ न फेरि, तपाईँलाई मनपर्ने गीत पनि सुनाउँ होइन। अर्को एउटा आधुनिक गीत नै। आधुनिक गीत चाहिँ म अहिले चलिरहेको छ निरज छेमाली महाँको छ, अब उहाँको सुनिरहेको छु। चर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फेरि माया कहिले मिलन कहिले बिछोड माया पिँढीमा, फोटो फेरि माया सधैँ उस्तै नहुने हो माया पिँढीमा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्रीमा नजल्थ्यो, अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ, फोटो फेरि कहिले मिलन कहिले बिछोड माया पिँढीमा, फोटो फेरि सधैँ उस्तै नहुने हो माया पिँढीमा। जस्तै लाइफमा छोडेर गएको मान्छेले फेरि म साथ दिन्छु, त्यस्ता गल्ती गर्दिनँ भनेर आयो भने स्वीकार्ने पक्षहरू कति रहन सक्छन्? स्वीकार्ने पक्षहरू चाहिँ मेरो तर्फबाट 0% पनि रहँदैन। खास किन त्यस्तो छ? किनभने हरेक कुराको टाइम आउँछ। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ होइन। जस्तै मान्छेले गल्ती भएपछि त्यसलाई फेरि हामीले सुधार्न पनि दिनुपर्छ एक मौका होइन। जस्तै म फेरि त्यस्तो गर्दिनँ भनेर हुन्छ नि एउटा अठोट गरेर बाचा अथवा केही गऱ्यो भने, त्यो बाचा गऱ्यो भने चाहिँ अब उसको कस्तो खालको कुरा आउँछ त्यसमा भर पर्छ होइन। तर माफी चाहिँ म दिन चाहदिनँ, किनकि अब हुन्छ नि त पहिल्यै मैले उसलाई जति बुझाउन खोज्दा पनि बुझेन भन्ने चाहिँ होइन। जस्तै भनेपछि धेरैचोटि त्यस्ता कुराहरू भएर पनि, जस्तै कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा राख्यो भने जस्तो मान्छेलाई धेरैचोटि सम्झाउँदा पनि होइन, त्यो भइसकेपछि
सम्झाउन मनै नहुने पनि हुन्छ होइन। जस्तै तपाईँ गीतहरू गाइरहँदाखेरि यस्ता गीतहरू धेरै गाउनुहुन्छ, जस्तै पुरानो पुस्ताको गीतहरू अलिकति होइन अर्को गीतहरू अर्को टाइपको गीतहरू पनि सुन्नुहुन्छ, गाउनुहुन्छ? त्यस्तो धेरै त गाउँदिनँ, हल्का हल्का। जस्तै नयाँ पुस्ताको अहिलेका जो हाइलाइटमा छन्, जो सिजनमा छन्, गीतहरू गाउनुहुन्छ होइन? अलिकति जस्तै हाम्रा पालाभन्दा अलि अगाडिका तारादेवीहरूको, हरिदेवी कोइरालाहरूको होइन, त्यस्तो गीतहरू पनि सुन्नुहुन्छ, गाउनु? बरु मैले यो सागर बढ्दै सुकेर गइजाला भन्ने चाहिँ यो सुनिरहेको छु, यो चाहिँ मलाई मनपर्छ। यो चाहिँ अलिकति पुरानै भयो होइन। यसो दुई लाइन सुन्नु। सागर बढ्दै सुकेर गइजाला जन्न माया कहिले नि सुकेर जुन तारा झरेर गइजाला जन्न माया कहिले झरेर झन्न माया कहिले झरेर बल्छीको माछी सरी अल्झेर बसे पनि माकुरी जालैमा सधैँभरि फसे पनि मन्दिरको मूर्ति झैँ पवित्र यो मन बाँधेर बाँधिँदैन कहिले पनि। लाइफमा यस्तो कहिले भएको थियो जस्तै मनभित्रको माया कहिले मर्दैन होइन, आएको मान्छे कहिले टाढा भएर फर्केर जाँदैन भन्ने जस्तो कहिले फिल भएको थियो? त्यो त एकदम लाग्थ्यो, कहिले पनि टाढा जाँदैन जस्तो लाग्थ्यो। त्यो फिल चाहिँ खास कस्तो कस्तो बेलामा चाहिँ हुँदो रहेछ त्यति बेला? त्यो जब उसले आफूलाई सर्च गरिरहेको हुन्छ, जब ऊ आफ्नो साथमा हुन्छ जस्तै आफूसँग नभएको कुराको बढी महत्त्व हुन्छ होइन, बढी सम्झना आउँछ भन्छन्, कहिले कहिले धेरै याद आउने सम्झना आउने ओ माई गड भन्ने त्यस्तो हुन्छ कहिले? हुन्छ। कस्तो कस्तो बेलामा त्यस्तो फिल हुन्छ? जस्तो एक्लै हुँदा कुनै टेन्सन पर्दाखेरि त्यस्तो टाइममा चाहिँ आउँछ, भइदियो हुन्थ्यो। जस्तै आज केही भयो भने त्यो मान्छे भइदिएको भए मलाई सम्झाउँथ्यो होला, मेरो टेन्सनलाई दुर गर्थ्यो होला, मेरो समस्या हल गर्थ्यो होला भन्ने जस्तो हुन्छ। अनि त्यस्तो मान्छे अर्को नबुझ्ने अब चाहिँ मेरो सोच भनेको बाबा मम्मीले जसलाई खोजेर बिहा गरिदिनुहुन्छ म उहाँसँगै बिहा गर्छु। अब त्यो आफै खोजेर त्यस्तो गर्छु जस्तो मलाई लाग्दैन, गरे पनि बाबा मम्मीको पर्मिसन बिना म त्यसरी रिलेसनमा कति लामो रिलेसन थियो तपाईँको? रिलेसन त 1-2 वर्ष। ओके। अनि गीत सङ्गीतको कुराकानी गरौँ। जस्तै गीत सङ्गीतहरू गाउनुहुन्छ, गीतहरू गाउनुहुन्छ, कुनै कम्पिटिसनहरूमा भाग लिनु भएको छैन? कम्पिटिसनहरूमा भन्दा नि मैले स्कुलहरूमा चाहिँ एकदमै प्रोग्रामहरूमा म पार्टिसिपेट हुन्थेँ, गाउँथेँ। अब त्यो अरू बाहिरको कम्पिटिसनमा चाहिँ म गएको छैन। खास जान नभ्याउनु भएको कि थाहा नभएर कि कसरी जान नपाउनु भनेको म अरू काममै अनि स्टडीमै बिजी भएँ, त्यही भएर जान मन छ कि छैन कुनै कम्पिटिसनमा, ठुलो रियालिटी सोमा होइन, देशकै ठुलो रियालिटी सोमा जाने, भाग लिने, अनि त्यसपछि देशमै आफ्नो नाम उच्च गराउने होइन, सबको अगाडि ओ एकजना रूपा पनि छ है, राम्रो गीत गाउँछ भनेर देखाउने मन छैन? देखाउने मन त 100% छ। अब कहिले जाने त कम्पिटिसनहरूमा जाने अनि सबैलाई पछाडि पारेर 1 नम्बर कहिले हुने? अब मेरो साइडबाट चाहिँ म अब 100% दिन्छु, सिक्छु होइन, जतिसक्दो छिटै जान्छु भन्ने चाहिँ मेरो साइडबाट। सङ्गीत पनि सिक्दै हुनुहुन्छ अहिले? अहिले सिकेको छैन, म अब चाहिँ सिक्छु, अहिलेसम्म सिकेको छु। सङ्गीत सिकेर अगाडि बढ्नुहुन्छ। ओके, हामी धेरै लामो कुराकानी पनि भयो, एउटा गीत फेरि सुन्छौँ हामी, अनि त्यसपछि अनि अन्तिमतिर कुराहरू गर्छौँ। कहाँ थियो तिमी रङ्गमा चौथे पछि आयो, कहाँ थियो तिमी रङ्गमा चौथे पछि आयो, समयले जवानी लुटे पछि आयो, समयले जवानी लुटे पछि आयो, जिन्दगी का सिनाले हो, जिन्दगी का सिनाले चुटे पछि आयो, समयले जवानी लुटे पछि आयो, समय
अहिले जवानी लुटेपछि आयो। धेरै धन्यवाद। र अब अन्तिममा चाहिँ अब लाइफमा चाहिँ के गर्ने कस्तो गर्ने के सोच छ? अब लाइफमा त अब म्युजिकबाट त अगाडि बढ्छु नै। अब एकसाथ मैले खासै सोचेको थिएन, अब जे हो या देखा जाएगा। जस्तै ओके ल म्युजिक सिक्नु होला, त्यसपछि हामीले एक दिन टेलिभिजनको स्क्रिनमा रूपाले गाउँदै गरेको देख्न पाऊँ होइन। यहाँलाई धेरै धेरै त्यसको लागि शुभकामना, अग्रिम शुभकामना। र अन्तिममा हाम्रा दर्शक श्रोता जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई केही सन्देश छ यहाँको? म चाहिँ के भन्न चाहन्छु भने चाहिँ मैले सिकिरहेको छु होइन। धेरै मेरो फिडब्याक दिनु होला, म उहाँहरूको फिडब्याकले नै अगाडि बढ्ने मौका मिल्छ। मेरो गल्तीहरू मैले थाहा पाउन सक्छु र आगामी दिनहरूमा अहिलेभन्दा राम्रो गाएर अगाडि बढ्न चाहन्छु। फेरि आउँला भन्न चाहन्छु, माया गरिदिनु होला होइन। स्पेसली चाहिँ म के भन्न चाहन्छु भने फिडब्याक दिनु होला। फिडब्याकले चाहिँ मलाई अगाडि बढ्न सजिलो हुन्छ, त्यही भन्न चाहन्छु। हुन्छ, यहाँलाई समय संवादको लागि धेरै धन्यवाद र यहाँको उज्जवल भविष्यमा हामी इन्ट्रा टिम धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि यहाँलाई धेरै धन्यवाद।